नमस्कार, म मनोज कार्की। आज म सुशीला कार्कीद्वारा लिखित न्याय पुस्तकमा रहेको बनारस बीपी र बीएचयू अध्याय वाचन गर्न गइरहेको छु। अब प्रस्तुत छ सो अध्याय। सारनाथमा मनोविज्ञानमा स्नातकोत्तर गर्ने सपना बोकेर इलाहाबाद पुगे, तर समयले साथ दिएन। म पुग्दा इलाहाबाद विश्वविद्यालयमा भर्नाको समयावधि सकिसकेको थियो। घर फर्किने त स्थिति नै थिएन। पिताजीले बनारस गएर पढ्ने सल्लाह दिनुभयो। विराटनगरको कोरा निवाससँग त पुरानै सम्बन्ध थियो नै, पिताजीको पनि राम्रो चिन्जान थियो, म पनि राम्रैसँग चिन्नुहुन्थ्यो। सारनाथमा बिपी कोइराला सपरिवार निर्वासनमा हुनुहुन्थ्यो। देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री राजनीतिक द्वेषका कारण विदेशमा निर्वासित जीवन बिताइरहनु भएको थियो। एउटा ठुलो भाँडाको घरमा बिपी कोइराला सपरिवार त्यहाँ बस्नुभएको थियो। म जस्तै नेपालबाट जानेहरू पनि त्यहाँ आश्रय लिन पुग्थे, त्यसैले प्रशस्त मान्छे हुन्थे त्यहाँ। निर्वासनमा भए पनि कोइराला परिवारले सबैलाई आश्रय दिन्थ्यो, आवश्यक सरसहयोग गर्थ्यो। मानिसहरू पनि कोइराला परिवारलाई बडो मान सम्मान गर्थे। बिपी कोइरालालाई सबैले सान्दाजु भनेर बोलाउँथे। उहाँले सबैको कुरा सुनेर आवश्यक सरसल्लाह दिनुहुन्थ्यो। बनारस पुगेपछि थाहा पाएँ, बनारस हिन्दू विश्वविद्यालय बीएचयूमा पनि भर्नाको समयावधि सकिसकेको रहेछ। सान्दाजुले बीएचयूका भाइस चान्सलर कालुलाल श्रीमालीजीलाई भनेर राजनीति शास्त्रमा भर्ना गराइदिनु भयो। हुन त सान्दाजुले मलाई अर्थशास्त्र पढ्न भन्नुभएको थियो, तर मैले मानिनँ। बीएचयूमा भर्ना भएर त्यहाँको होस्टेलमा कोठा नपाउँदासम्म त सारनाथ नै बसेँ। कोइराला निवासमा मलाई छोरी जस्तै माया गरियो। बिपी पत्नी पनि सुशीला, म पनि सुशीला। सान्दाजुले मलाई सानी सुशीला भनेर बोलाउनुहुन्थ्यो। सुशीला आमाले छोरी सरह नै माया र साथ दिइरहनुभयो। घरबाट पहिलोचोटि त्यो टाढा गएकी मलाई उहाँहरूले घरको अभाव हुनै दिनुभएन। सारनाथमा बस्दासम्म मैले सधैँ घर भएको अनुभव गरेँ। त्यहाँ सबैले भान्साको काम गर्नुपर्ने नियम थियो, नगरी पनि हुन्थेन। त्यो धेरै मान्छे हुन्थे, कसरी चलाउँथे होलान्, कसरी पुर्याउँथे होलान्। त्यो सब हेर विचार नोना कोइरालाले गर्नुहुन्थ्यो। नोना कोइराला बिपीका भाइ केशव प्रसाद कोइरालाकी धर्मपत्नी हुनुहुन्थ्यो। उहाँका पतिलाई राजनीतिक वृत्तमा कुसुबाबु भनेर सम्बोधन गरिन्थ्यो। 2017 सालमा कुसुबाबु पनि निर्वाचनमा बस्नुभएको थियो। पछि उहाँ सुनसरीको कोलरुवामा कारखाना भन्ने ठाउँमा खेतीपाती गरी बस्नुभयो। उहाँ विराटनगर पनि आवाजावत गर्नुहुन्थ्यो। मेरा पिताजीसँग उहाँको राम्रो सम्बन्ध थियो। नोना आमा घर व्यवहारमा एकदमै निपुण हुनुहुन्थ्यो, त्यसैले उहाँलाई सबै किनमेलको जिम्मा दिइएको थियो। भान्सामा के छ छैन सबै उहाँको हेरविचार गर्नुहुन्थ्यो। बिहानै उठेर नुहाउने र नुहाउँदा बाथरुममा चल्तीको गाना सानो स्वरमा गाउने उहाँको बानी थियो। बाथरुमबाटै आफ्नो लामो कपाल कोरीबाटी चुल्ठो बनाइदिई निस्किनुहुन्थ्यो। सुशीला आमा अहिले जहिले पनि मलाई नोनाको यही बानी मनपर्छ भन्नुहुन्थ्यो। सारनाथमा बस्दासम्म म उहाँहरूसँगै बजार जाने गरेकी थिएँ। भान्सा हेर्ने एकजना बुद्धि नामका नेपाली युवक थिए,
हामीले उनलाई सघाउँथ्यौँ। फुर्सद हुँदा शैलजा दिदी पनि खाना बनाउन आउनुहुन्थ्यो। सबै भेला भएपछि खाना खाने चलन थियो। शैलजा दिदीकी कान्छे बहिनी मधु आचार्य वास्तोला पनि केही समय सारनाथमा बसेकी थिइन्। त्यति बेला उनको बिहा चक्र वास्तोलासँग भइसकेको थियो। उनीहरूको डेरा अस्सी घाटमा थियो, तर चक्र त्यहाँ नभएकाले उनी पनि सारनाथमा बसेकी थिइन्। मधुलाई सङ्गीतमा खुब सोख थियो। सितार र तानपुरामा सङ्गीतको अभ्यास गर्थिन्। त्यति बेला उनी गर्भवती थिइन्। त्यसको केही समयपछि मधु आफ्नै डेरामा सरिन्। म पनि केही समय उनीहरूसँगै उनको डेरामा बसेँ। त्यो साउन भदौको समय थियो। उनको डेराको पूर्वतर्फको बरन्डामा गङ्गाजी बढेको प्रष्ट देखिन्थ्यो। गङ्गाजीमा बाढी आउँदा कतिपटक त उनको कोठाभित्रै पानी पस्ला जस्तो हुन्थ्यो। मधुको कोठामा बल्छी थियो। गङ्गा उर्लिँदा त्यही बल्छी लिएर म माछामा नै जान्थेँ। हामीले उनकै भान्सामा माछा पकाएर खान्थ्यौँ। सान्दाजु अत्यन्त जाँगरिलो हुनुहुन्थ्यो। बिहान 4 बजे उठ्नुहुन्थ्यो। आफ्ना लागि आफै चिया बनाउनुहुन्थ्यो। पुस्तकालयमा बसेर पढ्नु सुरु गर्नुहुन्थ्यो। उहाँले पढिरहेका बेला कोही पनि त्यहाँ जाँदैन थिए। छिटोमा 8 बजे मात्र उहाँ पुस्तकालयबाट निस्कनुहुन्थ्यो। गहिरो दर्शनदेखि दैनिक घटनाक्रमसम्म उहाँलाई जानकारी हुन्थ्यो। भविष्यमा केही गर्नु छ भने पढ्नुपर्छ भनेर उत्साह दिइरहनुहुन्थ्यो। नपढी केही हुँदैन भन्दै पढ्न लगाउने भएकाले हामी पनि पढ्ने भएका थियौँ। सान्दाजुको सबैभन्दा ठुलो अध्ययन र धाउन अर्थशास्त्रमा थियो। जुन विषयमा विशेषज्ञता हासिल गरे पनि अर्थशास्त्र ज्ञान नभई हुँदैन भन्ने उहाँको मान्यता थियो। मलाई त अर्थशास्त्रको किताब दिएर पछि कति पढ्यौ के बुझ्यौ भनेर सोध्नुहुन्थ्यो। उहाँले गर्दा मैले पनि अर्थशास्त्रका सिद्धान्त जान्ने बुझ्ने भएकी थिएँ। सान्दाजु दाल भात तरकारी चटनी र सलाद खान रुचाउनुहुन्थ्यो। त्यस्तै प्याज अदुवा लसुन जिरा टमाटर र धनियाँ मिलाएर बनाएको खसीको मासुको विशेष परिकार पनि उहाँलाई नभई हुन्थेन। मासु खाइसकेपछि हड्डीलाई थालमा बिस्तारै ठोकेर मासी निकाली खाने र हड्डी चुस्ने उहाँको बानी थियो। बिहान अबेर खाना खाएपछि केही बेर आराम गर्नुहुन्थ्यो। उहाँको काम आफै गर्ने बानी थियो। आफ्नो लुगा मात्रै होइन, सुशीला आमाका बाथरुममा लुगा भेटेमा पनि उहाँले धोइदिनुहुन्थ्यो। फुर्सद मिल्न साथ उहाँ पढ्न बसिहाल्नुहुन्थ्यो। सान्दाजुलाई भेट्न आउने मानिसहरूको ओइरो नै हुन्थ्यो। भारतीय राजनीतिज्ञ मित्रहरू वकिल आदिसँग भेटघाटमा निम्ति उहाँ कहिलेकाहीँ बाहिर जाने गर्नुहुन्थ्यो। को कोसँग भेट्नुहुन्थ्यो भन्ने हामीलाई खासै थाहा हुँदैन थियो। त्यसो त सोध्ने आँट पनि हुन्थेन। सान्दाजुका जेठा छोरा प्रकाश कोइराला र बुहारी नानुजी भने अनन्तै डेरा लिएर बस्नुभएको थियो। उहाँहरू कहिलेकाहीँ सान्दाजुलाई भेट्न आउनुहुन्थ्यो। आउँदा मनिषा पनि सँगै हुन्थिन्। उनी सानै थिइन्, सानैमा पनि अति राम्री थिइन्। हामीसँग खेल्न रुचाउँथिन्। सिद्धार्थ जन्मिसकेका थिएनन्। चेतन कोइराला भने म त्यहाँ जाँदा त्यस्तै 13-14 वर्षकी थिइन्। उनी पनि भारत नै पढ्थिन्। कहिलेकाहीँ बिदामा आउँदा भने भेटघाट हुन्थ्यो। सारनाथ सान्दाजुको डेरा मात्रै थिएन, धेरै मान्छेहरूको आश्रयस्थल पनि थियो र त्योभन्दा बढी एक राजनीतिक केन्द्र थियो। नेपालमा भइरहेको पञ्चायती विरोधी आन्दोलनको जग बसाल्ने मुकाम थियो त्यो। आइरहने मानिसहरूलाई खुवाउन दिनमा 100 कप चिया बनाइरहनु पर्थ्यो। त्यहाँ बस्दा मैले धेरै राजनीतिज्ञहरूलाई भेट्ने अवसर पाएँ। उनीहरूलाई नजिकबाट बुझ्न पनि पाएँ। प्रजातन्त्रका निम्ति घर र व्यक्तिगत स्वार्थ त्यागेर हिँडेका ती कर्मठ योद्धालाई देख्दा मनमा श्रद्धा पलाउँथ्यो। एक कप मिठो चिया बनाएर दिन पाउँदा पनि मन आनन्दित हुन्थ्यो। ती योद्धाहरूले चाहेको भए राजाको गुणगान गाएर पञ्चायतमा निकै ठुलो स्थान पाउन सक्थे। तर ती त प्रजातन्त्र
पुनर्स्थापना का निम्ति प्रतिबद्ध थिए। सारनाथ में प्राय आइरहने मा प्रदीप गिरी पनि एक हुनुहुन्थ्यो। अनेक थरी कुरा गर्नुहुन्थ्यो। शान्ताजूसँग रान्ती गफगाफ गरेर हिँडिहाल्ने गर्नुहुन्थ्यो। हामीसँग पनि गफगाफ गर्नुहुन्थ्यो। मैले उहाँलाई प्रदीप दाई भन्दै बनारसमा दुग्ध विनायकको नेपाली धर्मशालाको छेउछाउमा उहाँको डेरा थियो। सधैँ जसो एक दिन प्रदीप दाई आउनुभयो। मैले चिया बनाउन थालेँ। उहाँले सुशीला आमालाई बोलाउनु भयो। मैले बोलाइदिएँ। डाइनिङ रुममा बसेर सुशीला आमासँग गफ गर्न थाल्नुभयो। उहाँको कुरा जहिले बाङ्गा हुन्थे। चिया पिएपछि कुराकानीको सिलसिलामा सुशीला आमालाई भन्नुभयो, म त जहिले पनि यहाँ आइरहन्छु, मलाई आउन कसले रोक्ने। सुशीला आमाले भन्नुभयो, किन रोक्नु, आइरहनुहोस्। प्रदीप दाईले फेरि उसै गरी भन्नुभयो, म त आउँछु र यसरी चिनी पनि खान्छु। त्यसो भन्दै उहाँले कचौराबाट चिनी निकाल्दै औँलाले धेरै पटक चाटिरहनु भएको थियो। उहाँको बचकना स्वभाव देखेर मलाई खुब हाँसो लाग्यो। खाना खान्छु भनेर करकर गरिरहनु भएको मान्छे आखिरमा खाना नै नखाई चिनी चाटेर जानुभयो। प्रदीप दाईको केटाकेटीपन अझै पनि गएको छैन। उहाँसँग भेट हुन्छ बेला बेलामा, तर कुरा कहिले मिल्दैन। भेट्न साथ दुर्गाले दुःख पाए भनेर कराउन थाल्नुहुन्छ। मलाई आभास भएसम्म त्यति बेला प्रदीप दाईको कोइराला निवाससँग सौहार्दपूर्ण सम्बन्ध थिएन। म भेट गर्न आउँदा सबैले राम्रोसँग बोलचाल गरेको पनि पाइनँ। उहाँ तुलसी गिरीको भतिजा भएर पनि हो कि, पहिला सहेजा दिदी र प्रदीप दाईको खुब मिल्ती थियो अरे। म बसुन्जेल भने उहाँहरू बीच बोलचाल भएको पाइनँ। बनारसमा पढ्दा उहाँले मेरो नाम राखिदिनु भएको थियो, हिम्मत वाली। उहाँकी बहिनी मन्जु गिरी र उहाँकी काकाकी छोरी इमा गिरी मसँगै एउटै होस्टेलमा बस्नुहुन्थ्यो। मैले मन्जु दिदी र इमा बहिनी भनेर सम्बोधन गर्थेँ। हामी तिनैजना भएर प्रदीप दाईलाई भेट्न गइरहन्थ्यौँ। उहाँ पनि निर्वासनमै हुनुहुन्थ्यो। बिएचयुमा कहिले भर्ना हुने, कहिले छोड्ने गर्दै बस्नुहुन्थ्यो। पढ्ने भने खुब मन गर्नुहुन्थ्यो। उहाँको डेरामा प्रशस्त पुस्तकहरू थिए। भनिरहनुहुन्थ्यो, परदेशमा छौँ, मेरोमा आएर खाना बनाओ, मलाई पनि खुवाओ। एक दिन बिदाको दिन पारेर हामी उहाँको डेरामा गयौँ। स्पेसल खाना बनायौँ। पछि कोठा सफा गर्दा आलमारीमा राखेको तेलको बोतल खस्यो। सिसाको बोतल थियो, पट्टै फुट्यो, सबै तेल पोखियो। प्रदीप दाई निकै रिसाउनु भयो। रिसाउँदै भन्नुभयो, तिमीहरू बदमास रहेछौ, अबदेखि नआओ। उहाँले त्यसो भनेपछि को जाने, म त बनारस बस्दासम्म कहिले गइनँ। सारनाथमा बस्दा मैले कम्युनिस्ट नेता पुष्पलाललाई पनि देख्न र भेट्न पाएँ। उहाँबारे सुनिरहेको थिएँ तर कहिले देखेको थिइनँ। उहाँ पनि निर्वासनकै क्रममा बनारसमै बस्नुहुन्छ भन्नेसम्म थाहा थियो। एक दिन उहाँ शान्ताजु भेट्न सारनाथ आउनुभयो। शान्ताजुको पुस्तकालयमा उहाँहरूले धेरै बेरसम्म कुरा गर्नुभयो। उहाँहरू निस्कनु भएपछि शान्ताजुले बस स्ट्यान्डसम्म पुर्याउन जाऊ भन्नुभयो। पुष्पलालसँग मैले नचिनेका एकजना साथी पनि हुनुहुन्थ्यो। करिब 10 मिनट जतिको बाटोमा म पुष्पलालसँगै हिँडेर बस स्ट्यान्डसम्म पुर्याएर फर्किएँ। फर्किएर आएपछि शान्ताजुले सोध्नुभयो, बाटोमा तिमीले के विषयमा कुरा गर्यौ। पुष्पलालले मसँग मेरो बारेमा सोधेका थिए अनि उहाँहरू आफू आफूमा सारनाथको ऐतिहासिक र धार्मिक स्थलबारे कुरा गरेका थिए, त्यही भनिदिए। सारनाथमा गणेशमानसँग पनि पटक पटक भेट भयो। उहाँको कुरा सुनेर खुब रमाइलो लाग्थ्यो। उहाँको कुरामा राजनीतिक सिद्धान्तभन्दा पनि आक्रोश बढी भेटिन्थ्यो। हामीलाई त्यही मनपर्थ्यो। एकपटक उहाँले पञ्चबारे कथा भन्नुभयो। भगवान् राम वनवास जाँदा एकपटक सबै जम्मा भएको बेला नर र नारी आआफ्नै घर फर्क भनिन्छन्। सबै नर र नारी फर्किए तर नपुंसकहरू फर्किएनन्। तिनै नपुंसकहरू अहिले का पञ्च हुन्।
उहाँले हामीलाई नेवार रानीले अर्काको कर्णफूल उधारो मागी लगाएको र भोजमा गएको लगायतका थुप्रै कथा सुनाउनु भएको थियो। स्वभावले उहाँ मस्त राम नै हुनुहुन्थ्यो। तारिणी प्रसाद कोइराला पत्नी रोसा कोइरालाका साथ आउनु भएको थियो। मैले उहाँहरूलाई दाजु भाउजू नै भन्थेँ। त्यति बेला तारिणी दाई निकै बिरामी हुनुहुन्थ्यो। सारनाथमै बसेर उहाँको उपचार भयो। केही दिन भए पनि उहाँको सेवा गर्ने मौका मिल्यो। उहाँले मलाई देख्न साथ सोध्नुभयो, तिमी डिलीबहादुरजी कि छोरी होइनौ? मैले हो भनेपछि निकै खुस हुनुभयो। मैले उहाँले खाने रोटीसम्म आफै बनाइदिन्थेँ। गाउँको पातलो सानो सानो रोटी खान रुचाउनुहुन्थ्यो। निकै भरा आदमी र रसिक मान्छे हुनुहुन्थ्यो। नेपाली साहित्यमा उहाँको ठुलो नाम छ। गिरिजाप्रसाद कोइराला पटनामा बस्नुहुन्थ्यो। उहाँ पनि सारनाथ आउनु आइरहनुहुन्थ्यो। सारनाथ आउँदा भन्ज्याङ छेउको सानो कोठामा बस्नुहुन्थ्यो। उहाँका छोरा सुरेश कोइराला र उहाँकी श्रीमती बेग्ला बेग्लै विराटनगरमा आउने गर्थे। सुरेशजीकी श्रीमती मेरी साथी बाबु थापा थिइन्, बानु थापा। बानु थापा विश्वबन्धकी नाताले बहिनी थिइन्। बानुलाई अत्यन्त हाँसी मजाक गर्नुपर्थ्यो। उनी आएपछि वातावरण नै फेरिरहन्थ्यो। भात भान्सा त एक्लै सम्हालिदिन्थे। सुरेश कोइराला अग्लो कालो कालो बनाएको अनि कम बोल्ने गम्भीर प्रकृतिका हुनुहुन्थ्यो। सुरेश र बानुको प्रेम सम्बन्ध भएकाले भारतको फारबिसगञ्जमा उनीहरूको विवाह भएको भन्ने सुनेको थिएँ। फारबिसगञ्ज जोगमनीभन्दा केही पर पर्छ। सुरेश कोइरालालाई मैले सुरेश दाई भनेर बोलाउँथेँ। धेरैले जानकारी भएअनुसार सुरेश सुजाता कोइरालाका दाजु हुनुहुन्छ, तर उहाँ गिरिजाप्रसाद कोइरालातर्फका छोरा भने होइनन्। गिरिजाप्रसादकी पत्नी सुषमा कोइरालाको विवाह पहिला काठमाडौँमा कुनै अर्कै ब्राह्मण परिवारमा भएको रहेछ। सुषमाको पहिलो पतितिरको सन्तान हुनुहुन्थ्यो सुरेश। तर गिरिजाप्रसादसँग सुषमाको बिहे भएपछि गिरिजाले उहाँलाई आफ्नै छोराको दर्जा दिनुभयो। उहाँलाई सम्पत्ति पनि दिनुभयो। राजनीतिक परिवारमै बसउठ भएकाले उहाँमा पनि राजनीतिक चेत नहुने त कुरै भएन। सुरेश दाई भने राजनीतिमा खासै सक्रिय हुनु भएन। बानुसँग बिहे भएको केही समयपछि नै उहाँले विराटनगरको तिन पैनीमा डेरा गरी बस्नुभयो। खेतीपाती स्याहार्नुभयो। सारनाथमा एकपटक म बानु मधु बसिरहेको बेला गिरिजा बाबु आउनुभयो। हामीलाई देखेर उहाँको मन रमाएछ क्यारे। खल्तीबाट पैसा निकाल्दै भन्नुभयो, ल आज तिमीहरूलाई दुईवटा साडी किनिदिन्छु। हामीले पैसा लियौँ, साडी पनि किन्यौँ। भद्र तर रमाइलो स्वभावको हुनुहुन्थ्यो गिरिजा दाई। आहार पनि निकै कम थियो, चराले जस्तै थोरै खानुहुन्थ्यो। सान्दाजुको अगाडि खासै बोल्नुहुन्थेन। एकपटक त सान्दाजुले यत्रो उमेर पुगेको भाइलाई पनि हप्किदप्पी गरेको देखेर म छक्क परेँ। भयो के भने सान्दाजुले गिरिजा दाजुलाई बोलाएर कसैलाई पठाउने चिठी अङ्ग्रेजी भाषामा लेख्न लगाउनु भयो। गिरिजा दाजुले लेखेर पनि दिनुभयो। त्यो चिठी पढेर रातो अनुहार लगाउँदै सान्दाजुले मलाई भन्नुभयो, सानी सुशीला ल यो हेरेर बिग्रिएको सच्याउ त, म असमझमा परेँ। चिठीमा धेरै नै गल्ती थिए, सच्याउँ गिरिजा दाजुलाई हतोत्साहित गरे जस्तो हुने, नसच्याउँ सान्दाजुले हेरिसक्नु भएको थियो। सान्दाजुको रिसाएको अनुहार देखेर पनि मैले सच्याएर दिएँ। त्यसपछि त सान्दाजु झनै रिसाउनु भयो। गिरिजा दाजुसँग निकै कराउँदै भन्नुभयो, हेर यत्रो भइसक्यो अझै पनि केटाकेटीले गर्ने साधारण काम गर्न सक्दैन। सान्दाजुले त्यसरी गाली गर्दा पनि गिरिजा दाजु चुपचाप सिर्नी उभिएर उभिरहनु भयो, केही बोल्नु भएन। उहाँको त्यो अनुशासन देखेर म त छक्क परेँ। सारनाथमा बसेकै समयमा सरोज कोइलाको हत्या भयो। उहाँ जनकपुर क्षेत्रको चर्चित नेता मात्रै होइन, कर्मठ र लोकप्रिय हुनुहुन्थ्यो। उहाँ धेरै युवाका प्रेरणाका स्रोत समेत बन्नुभएको थियो। 2016 सालको आम निर्वाचनमा जनकपुरबाट निर्वाचित भएर सांसद पनि हुनुभएको थियो। तत्कालीन पञ्चहरूले झिझा
का डाका लगाएर भारतमा उहाँको हत्या गरेको थियो। सरदाईको हत्याको खबर धेरै दिनसम्म सारनाथ शोकमा डुब्यो। सरदाईको हत्या भएको केही समयपछि लीला भाउजू सारनाथ आउनुभयो। उहाँ विधवा पहिरनमा हुनुहुन्थ्यो। उहाँको सेतो पहिरनले मैले मेरी हजुरआमालाई सम्झेँ। किचा दाजु बसेर कोठासँग जोडिएको दक्षिण कोठामा भुइँमा राडी बिछ्याएर लीला भाउजू सुत्ने बस्ने गर्नुहुन्थ्यो। भाउजू प्रायः रोइरहेको देखिन्थ्यो। उहाँ केही समय सारनाथ बसेर जनकपुर फर्किने भयो। सारनाथमा मैले धेरै थोक सिकेँ। सान्दाजुको सान्निध्यमा बसेर राजनीतिक चेतना बढाउने मौका पाएँ। प्रजातन्त्रप्रति निष्ठावान योद्धाहरूको सङ्गतले त्यस्तै निष्ठा र कर्मठ हुन सिकेँ। त्यसबाहेक मैले नृत्य पनि सिकेँ। नृत्य कि मेरो गुरु हुनुहुन्थ्यो सुशीला आमा। उहाँ निकै कम बोल्ने, शान्त र सरल स्वभावकी हुनुहुन्थ्यो। उहाँलाई हत्या हिंसा मन पर्दैन थियो। डेराको माथिल्लो तलामा उहाँको कोठा थियो। पाहुना आउँदा तल ओर्लने भेटघाट गर्नुहुन्थ्यो, नभए माथि कोठामै बस्नुहुन्थ्यो। दिनको एकपटक नृत्य अभ्यास गर्न गुरुजीको नृत्यशालामा जानुहुन्थ्यो। नृत्यशाला बनारसको राजघाटमै थियो। एक दिन उहाँको कोठामा चिया पुर्याउन जाँदा उहाँ नृत्य अभ्यास गरिरहनु भएको थियो। मलाई देखेपछि भन्नुभयो, ए तिमी आऊ बस। फेरि सोध्नुभयो, नाच सिक्ने? ठुलो मानिसले भनेपछि कसरी अस्वीकार गर्नु हुन्छ भने उहाँले मलाई नृत्य सिकाउन थाल्नुभयो। त्यसै दिनदेखि मैले मणिपुरी नृत्य सिक्न थालेँ। म बिस्तारै सुशीला आमा कि साथी भन्न पुगेँ। पछि त उहाँले आफ्ना गुरुजीको नृत्यशालामा मलाई पनि लिएर जान थाल्नुभयो। हामीले बिहान साँझ नृत्य अभ्यास गर्न थाल्यौँ। सुरु सुरुमा त अप्ठ्यारो लाग्यो, पछि त बानी पर्यो। सारनाथमै बसेर मैले बनारस हिन्दू विश्वविद्यालयमा भर्नाका लागि प्रयास गरेँ। सान्दाजुले पनि मेरो भर्नाको लागि सहयोग गर्नुभयो। आखिरमा म एमए राजनीति शास्त्रकी विद्यार्थीका रूपमा बिएचयु भर्ना भएँ। त्यहीँको होस्टेलमा बस्ने भएपछि मैले सारनाथ छोडेँ। बिएचयुमा भर्ना हुँदा सुशीला आमा मेरो अभिभावक बन्नुभयो। सारनाथबाट निस्किँदै गर्दा मलाई दोस्रो पटक घर छोडेर परदेश हिँडे जस्तो अनुभव भयो। सुशीला आमाले पनि भावुक हुँदै भन्नुभयो, छोरी आउँदै गर्नु। बनारस बसिरहँदासम्म सारनाथ जाने क्रम टुटेन। पछि एउटा नमिठो घटनाले त्यो क्रम टुटाइदियो। २०३१ साल भदौको अन्तिमतिर बनारस हिन्दू विश्वविद्यालयबाट मेरो जीवनले नयाँ मोड लियो। घरमै पाकेको मिठो मसिनो खाएर आफ्नै सहरको क्याम्पसमा पढ्ने गरेँ कि म परदेश भूमिमा होस्टेल बसेर पढ्ने छात्रा बन्न पुगेँ। सन् 1915 पण्डित मनमोहन मालवीयले स्थापना गरेको बनारस हिन्दू विश्वविद्यालयसँग विराटनगरको महेन्द्र मोरङ क्याम्पसको कुनै तुलना हुन सक्दैन थियो। महेन्द्र मोरङको भन्दा बिएचयुको गरिमा इतिहास थियो। त्यहाँ भारतका पूर्व राष्ट्रपति डाक्टर एस राधाकृष्णन जस्ता विद्वानले पढाइसकेका थिए। आकार र क्षेत्रफलमा पनि बिएचयु कयौँ गुणा ठुलो थियो। बिएचयुको मुख्य परिसरको क्षेत्रफल नै 1300 एकर जमिनमा फैलिएको थियो। काशीका राजाले त्यो भूमि दान दिएको सुनाइन्थ्यो। त्यहाँका हरेक विभागको क्षेत्रफल हाम्रो क्याम्पसको कुल क्षेत्रफलभन्दा ठुलो थियो। हामीले सुनाइए अनुसार बिएचयु एसियाकै ठुलो विश्वविद्यालयमा एक थियो। त्यति बेला बिएचयुमा 34 देशका हजारौँ विद्यार्थी पढ्थे। सारनाथमा सान्दाजुले गाडीमै विश्वविद्यालयसम्म आइपुगे। सान्दाजुका ड्राइभर छोड्न आएका थिए। विश्वविद्यालयको गेट देख्न साथ म छक्क परेँ। गेट अगाडि पण्डित मालवीयको पूर्ण कदको प्रतिमा थियो। गेट पनि ठुलो दरबारको मूल फाटक जस्तै थियो। गेटको शिरमा मन्दिरको गजुर आकार बनाइएको थियो। गेटसँगै जोडिएको अर्को पर्खाल फैलिएर गएको थियो।
गेटको दुवैतर्फ पर्खालको सुरुमै ससाना मन्दिर आकारका गुम्बजहरू थिए। मालवीयजी प्रतिमा अगाडि चौराहा छ, त्यहाँ बिएचयुको बाहिरी गेट भएको भागलाई लङ्का भनिँदो रहेछ। त्यो पनि ऐतिहासिक ठाउँ रहेछ। यो ठाउँलाई लङ्का भन्नुको कारण पनि रहेछ, दसैँको बेला यहाँ मेला हुँदो रहेछ। रामनगर र यहाँ मेला लाग्ने भएकाले रामनगरलाई अयोध्या र सो भागलाई लङ्का भनिँदो रहेछ। लङ्कामा केही रेस्टुरेन्ट र किताब पसलहरू थिए। विश्वविद्यालयको विशाल आकार देखेर म रणभुल्ल परेँ। गेटमा मेरो सामान चेकजाँच भएपछि विश्वविद्यालयभित्र प्रवेश गरेँ। मुटु ढक्क फुलेको थियो, तर विराटनगरबाट पढ्न आएका धेरै विद्यार्थी भएकाले खासै गाह्रो भएन। त्यहीँ मिला कोइरालाकी दिदीकी छोरी विजयासँग भेट भयो। उनीहरूले मलाई महिला छात्रावासको एउटा भव्य खाली कोठामा पुर्याइन्। ओढ्ने ओछ्याउने बेडिङ र लुगा राख्ने सुटकेस बोकेर म बनारस हिन्दू विश्वविद्यालयको महिला छात्रावास पुगेँ। मसँग घरबाट लगेका एक एकवटा गिलास कचौरा थाल थिए, त्यस्तै एउटा हिटर र चिया पकाउने भाँडा बनारसबाटै किनेर लगेकी थिएँ। स्नातकोत्तर पढ्ने विद्यार्थीलाई ज्योतिपुञ्ज भवन दिइँदो रहेछ, तर त्यो भवन खाली नभएकाले म केही दिन स्नातकहरू बस्ने भवनमा बसेँ। त्यहाँ कोही कोही स्नातकोत्तर गर्ने छात्रहरू पनि थिए। खासमा कहाँ बस्ने भन्ने बाध्यता थिएन, जहाँ बसे पनि हुन्थ्यो। पहिलो दिन केही साथीसँग अनुहार हेराहेर र अपरिचित मुस्कान साटासाट बाहेक खासै चिनापर्ची भएन। साँझको खाना खान डाइनिङ हलमा छिरेपछि थाहा भयो, बनारस हिन्दू विश्वविद्यालयको बनावट। छात्रावासमा एउटा सिँगै भारत अटाएको थियो। अझै म जस्ता नेपालीहरूलाई जोड्दा त छिमेकी देशहरू पनि अटाएका थिए। विभिन्न जात जाति र वर्गका छात्राहरू त्यहाँ थिए। आसाम, बङ्गाल, उडिसा, मणिपुर, बिहार, मध्य प्रदेश लगायतका भारतीय प्रान्तका विद्यार्थी थिए। त्यस्तै भुटान, थाइल्यान्ड र सिक्किमबाट आएका विद्यार्थी पनि थिए। छात्रावास भने निकै सस्तो थियो। खानाको मात्र मासिक भाडा 120 पुग्थ्यो। खाना पनि राम्रै थियो। बिहान उसिनेको अन्डा, जाम वा मक्खन सहितको टोस्ट हुन्थ्यो। दुई साग खानामा दुई थरी तरकारी, अचार र कडी हुन्थ्यो। साँझमा रोटी भात जे खाए पनि हुन्थ्यो। डाइनिङ हलमै बसेर खानुपर्छ भन्ने थिएन। दिउँसोको खाना डोसा, परौठा, समोसा, पुरी तरकारी आदि हुन्थ्यो। प्राय केही विद्यार्थीहरूले एकजनाले मेसबाट चुली पारेर खाना ल्याउने र तिनजनाले बाँडेर खाने पनि गर्थे। यसरी उनीहरूको पैसा पनि बचाउँथे। केही समयपछि म ज्योतिपुञ्जमा भवनमा सरेँ। ज्योतिपुञ्ज भवन नयाँ बनेको थियो। बिचमा ठुलो आँगन, चारैतिर दुई तला भएको भवन आकर्षक देखिन्थ्यो। त्यहाँ मास्टर डिग्री पढ्ने विद्यार्थीहरूलाई दुईजना बस्ने संयुक्त कोठा दिइदो रहेछ। दुईजनाका लागि त्यो ठुलो कोठा पनि होइन, सानै थियो। पिएचडी गर्नेहरूले भने एउटा बेग्लै कोठा पाउने व्यवस्था रहेछ। कोठामा दराज, पलङ, टेबल, बत्ती आदिको व्यवस्था थियो। तिनै भवनको दक्षिणतर्फ थियो मेरो कोठा। त्यतिन्जेल मेरो होस्टेल जीवनको साथी बन्न आइपुगेकी थिइन् फिरोजा वानु। उनी पनि म जस्तै स्नातकोत्तर भर्ना भएकी नयाँ विद्यार्थी थिइन्। फिरोजा बिए तय भइसकेको थियो। उनलाई केटातर्फको घरबाट मात्र नभई केटाका दिदी, हुनेवाला काका, ससुरा सबैतिरबाट अनेक थरी मिठा खानेकुरा आउँथे। हामीले खुब रमाइ रमाइ खान्थ्यौँ। मलाई घरबाट प्राय महिनाको 300 रुपियाँ खर्च पठाउने गर्नुहुन्थ्यो। त्यो त मलाई प्रशस्त हुन्थ्यो। त्यसैबाट पैसा जोगाई हरेक पटक घर आउँदा सस्ता मस्ता घरेलु सामान किनेर ल्याउँथेँ। मेसको खाना मन नपर्ने कतिपय विद्यार्थीले भने
आफ्नै कोठामा हिटर बालेर खाना बनाउँथे। कोठामा हिटर बाल्न छुट्थ्यो। त्यस्तो गर्ने बढी जसो मणिपुरतिरका छात्रहरू हुन्थे। उनीहरू कोठामा पनि चिटिक्क पारेर राख्थे, सरसफाइ पनि उत्तिकै गर्थे। तर घरदेखि नै माछाको सुकुटी ल्याएर राख्ने भएकाले कोठाभरि सिन्द्रा गनाउँथ्यो। उनीहरू खाना बनाउनलाई अति सिपालु थिए। अनेक थरी सागपात खान्थे। होस्टेल परिसरको चौरमा पाउने अनेक थरी साग ल्याएर बडो मिठो गरी बनाउँथे। उनीहरूले होस्टेलको मेसमा खाएको मैले कहिल्यै देखिनँ। कतिपय विद्यार्थीहरू वर्षौँदेखि होस्टेलमै बसेको पनि थाहा पाइयो। उनीहरूको लागि मानौँ होस्टेल नै घर थियो। त्यस्ता विद्यार्थीहरूमा बढीजसो छात्र युनियनका पदाधिकारी थिए। ती एउटा विद्यार्थी विषय पढ्थे, सकाउँथे, फेरि अर्को विषयमा नाम लेखाउँथे। कतिपय उमेर पुगेका छात्र त बिहे नै नभएकाले बसे जस्तो पनि लाग्थ्यो। कतिका बाबुआमा विदेशमा थिए, कतिका बाबुआमा जागिरको सिलसिलामा विभिन्न ठाउँमा गएका अनि परिवारले घरमा राख्न नसकी होस्टेलमा राखेका पनि थिए। म बस्दा बासुणोजी थर भएकी एकजना वार्डेन थिइन्। उनी निकै कडा मिजासिली थिइन्। छात्रहरूलाई दायाँ बायाँ गर्न दिँदैन थिइन्। कोठा कोठामा निरीक्षण गरी हिँडिरहन्थिन्। गोरी मोटी उनी बोला त सबैसँग मिजासले बोल्थिन्, तर खै किन हो, पुराना विद्यार्थीले भने उनलाई खासै मन पराउँदैन थिए। छात्रावासमा पुगेको अर्को दिन म कक्षामा गएँ। छात्रावास बाहिर गेटमा रिक्साहरू हुन्थे। त्यहाँबाट एउटा रिक्सामा चढी राजनीति शास्त्र विभागमा जाने भनेपछि उसैले पुर्याइदिन्थ्यो। विभाग पुगेपछि खोजतलास गरेर आफ्नो कोठा पत्ता लगाएँ। कोठामा अधिकांश भारतीय विद्यार्थी थिए, साथै जापानी र थाई पनि थिए। कक्षामा नेपाली भने म मात्र थिएँ। महिला भने म र भारतकै चन्द्रलेखा सिंह मात्र थियौँ। अङ्ग्रेजी भाषामै पढ्ने लेख्ने र बोल्ने हुन थाल्यो। पहिलो दिन परिचयमै टुङ्ग्यो। दोस्रो दिनदेखि पढाइ सुरु भयो। कक्षामा सरहरूले पढाएपछि त्यो पाठ बुझे नबुझेको सोध्ने गर्नुहुन्थ्यो। एक दिन डाक्टर पटनायक भन्ने एसोसिएट प्रोफेसरले पढाएपछि थाई साथीलाई सोधे, वाट इज मिन बाई डेमोक्रेसी, प्रजातन्त्रको अर्थ के हो। साथीले जवाब दिए, डेमोक्रेसी इज डेमोक्रेसी एन्ड विदाउट डेमोक्रेसी देयर इज नो डेमोक्रेसी। प्रजातन्त्र त प्रजातन्त्र हो र प्रजातन्त्र बिना प्रजातन्त्र हुँदैन। कक्षाभरि हाँसोको फोरा फुट्यो। कक्षामा यस्तो भइरहन्थ्यो। चन्द्रलेखा सिंह पनि मसँगै होस्टेलमा बस्थिन्। कक्षामा उनीसँग परिचय भएपछि उनी र म एउटै रिक्सामा आउन जाने गर्न थाल्यौँ। चन्द्रलेखाले भने पहिलो वर्षको परीक्षा नै छोडिन्। साह्रै मिलनसार थिइन्। मेरो घरमा समस्या छ। जेठानी सासू ससुराका कारण पढाइमा ध्यान नै दिन पाउँदिनँ। होस्टेलमा बस्न पनि सहज छैन भनिरहन्थे। केही समयपछि उनी जेठानी सुत्केरी भएकाले उनी जेठानी स्याहार्न गइन्। त्यसपछि भने म एक्लै पढ्न थालेँ। सुरु सुरुमा मलाई बनारसको माहौलमा भिज्न समय लाग्यो। वातावरण विराटनगरको भन्दा निकै फरक थियो। एक दिन म होस्टेलबाट विश्वविद्यालयको फ्याकल्टीमा पढ्न जाँदै थिएँ। रिक्सामा थिएँ। साइकल चढेका दुईजना अधवैंसी पुरुषहरूले मलाई देखेर सुसेली हाल्दै आँखा झिम्क्याए। मेरो कन्सिता थियो। मैले चप्पल उठाएँ र रिक्सावालालाई भने, रिक्सा रोक। रिक्सावाला केही बुढा थिए। म रिसाएको देखेर उनी हाँसे अनि उनले भने, छोड्नुहोस् बहिनी, यहाँ यस्तै छ, यिनलाई चप्पल हानेर के गर्नुहुन्छ, सबै यस्तै छन्, हिँड्दा यस्ता मान्छेको वास्तै नगर्नुहोस्। उनले फेरि सोधे, तपाईँ यहाँ नयाँ हो? मैले हो भनेपछि उनले कहाँबाट भनेर सोधखोज गरे। नेपालबाट पढ्न आएको भनेपछि उनी खुसी भए। नेपालीप्रति उनको धारणा निकै सकारात्मक रहेछ। उनले भने, नेपाल त स्वर्ग हो, पशुपतिको देश। त्यहाँ बस्ने मानिसहरू निकै सिधा सोझा र सरल हुन्छन्। मैले उनलाई नेपाल गएका छौ भनी सोधेँ। उनले नेपाल नगए पनि आफू नेपाली धर्मशालाको छेउछाउमा बढी जसो बस्ने भएकाले नेपालीसँग भेटघाट हुने बताए। अघि मलाई ती पुरुषले गरेको व्यवहारबाट विरक्त भएर उनले भने,
नेपाल में रहने वाले लोग भी सीधे साधे होते हैं, ये सब छिछोर हरकत नहीं चलता होगा वहाँ। नेपालमा त्यत्रो राजनीतिक गतिविधि गरेर दिनरात हेर्दा पनि कहिले कुनै पुरुषले ठाड नजरले हेर्न सकेन, तर बनारसको माहौल नै फरक थियो। होस्टेलमा बसेको छ महिनामा एउटा नमिठो घटना भयो। नेपाली काङ्ग्रेसका परिचित कार्यकर्ता शिव कङ्गाललाई मेरो एउटा किताब खोजिदिन भनेकी थिएँ। धेरै दिनपछि उनले त्यो किताब फेला पारेछन्। आइतबारको बिदाको दिन उनी त्यो किताब लिएर मलाई भेट्न आएका रहेछन्। केटाहरूले छात्रावास होस्टेलमा पस्न निषेध थियो। म उनलाई भेट्न होस्टेल बाहिर निस्केँ। होस्टेल अगाडिको प्रतीक्षा बेन्चीमा बसेर शिवजी र म कुरा गर्दै थियौँ। 27-28 वर्ष जतिका स्थानीय युवा साइकल लिएर हाम्रो वरिपरि घुम्न थाले। उनले मलाई जिस्काउँदै ठुल्ठुलो स्वरमा भने, ए नेपाल सुन्दरी, ये नेपालको पार्क नै है। त्यो युवकले जिस्काएको देखेर शिवजी भागे। गेटको गार्डले पनि केही बोलेन, हेरि मात्रै रह्यो। त्यो युवकले भने साइकल घुमाउँदै मेरो वरिपरि चक्कर लगाउन छोडेन। मलाई एकदमै रिस उठ्यो, कता कता ग्लानी पनि भयो। विराटनगरमा के दिन के रात स्वतन्त्र भएर घुमफिर गरेकी मलाई त्यो सह्य भएन। कोठामा पुगेर साथीलाई सुनाएँ। पछि थाहा पाएँ त्यस्तो हरकत गर्ने व्यक्ति सत्येन्द्र सिंह भन्ने रहेछ। हामीले होस्टेलकै एकजना सिनियर दिदीलाई त्यो घटना सुनेपछि उनले विश्वविद्यालयकै कुनै विद्यार्थी नेता भनिन्। विद्यार्थी नेताहरूले त्यो केटालाई खोजेर राम्रै मर्मत गर्छन्। त्यसको केही दिनपछि सत्येन्द्रलाई दुवै काँधमा चराहरूको टोकरी बोकेर हिँडेको देखियो। उसका हात खुट्टामा मामुली चोटपटक थिए। त्यो घटनापछि भने उसले होस्टेल वरिपरिको चक्कर लगाएको कहिले देखिएन। होस्टेलमा राति 12-1 बजेसम्म चिया खाँदै पढ्ने चलन नै थियो। खास गरी परीक्षाको समयमा विद्यार्थीहरू रातभरि पढ्ने गर्थे। म पनि परीक्षाको समयमा रातिसम्म चिया खाँदै पढ्थेँ। बनारसमा लामखुट्टीले साह्रै सताउँथ्यो, त्यसैले एउटा पातलो कपडा ओढेर बरन्डामा कुर्सी टेबल राखी रात अबेरसम्म पढिन्थ्यो। बिएचयुका प्राध्यापकहरू साह्रै निष्ठावान हुनुहुन्थ्यो। कक्षा बाहिर ससाना क्याबिनहरू हुन्थे। केही नबुझे सरहरूसँग समय मागेपछि त्यही क्याबिनमा आएर राम्रोसँग बुझाइदिनुहुन्थ्यो। त्यस्तो सुविधा सम्पन्न विश्वविद्यालयको पुस्तकालय पनि निकै विशाल र व्यवस्थित थियो। खोजेको पुस्तक नपाइने भन्ने नै थिएन। दिनभरि पुस्तकालयमा बसेर पढ्न सकिन्थ्यो। आवश्यक पुस्तक कोठामै ल्याउन पाइन्थ्यो। होस्टेल जीवनसँग जोडिएको अर्को तितो अनुभव पनि छ। एकपल्ट दसैँको बिदा सकाएर बनारस फर्किँदै थिएँ। बाटोमा थाहा पाएँ हतार हतारमा मनी ब्याग त घरमै छोडेर हिँडेछु। के गर्ने गर्ने, बिलक बन्दमा परेँ। फर्केर जाउँ, जोगमणि पनि क्रस भइसक्यो। यसो हेरेको ठुलो ब्यागमा रेलको टिकट भने रहेछ। त्यति भएपछि बनारस पुगिन्थ्यो। होस्टेलमा पुगेपछि केही न केही जो त होला नि भनेर हिँडेँ। राति 9 बजे पटना पुगेर रेल फेरेँ। बिहान पख बनारस पुगेँ। होस्टेल टाढो थियो, हिँडेर जाने कुरै भएन। फेरि झोलाहरू पनि थिए। खल्तीमा पैसा नभएपछि रिक्सा लिएर हिँडेँ। धन्न होस्टेलले गेटमा चिनेकै एकजना नेपाली गार्ड रहेछन्। उनलाई देखेपछि ढुक्क भएँ। उनले रिक्सा भाडा तिर्थे। मलाई देखेर छक्क पर्दै भने, तपाईँ किन आउनुभएको? होस्टेल त अझै 5 दिन खुल्दैन। होस्टेल नखुल्को अर्थ थियो मेस नखुल्नु, परिणत आपत। गार्डले होस्टेलको गेट खोलिदिए। मैले खुट्टा साफ गरेर नुहाइ धुवाइ गरेँ। रेलमा सुत्न सकेकी थिइनँ। ओछ्यानमा पल्टिन साथ निधाएछु। बिरुदा रातको 9 बजेको थियो। खानेकुरा केही थिएन। फेरि कोल्टो फेरेँ। एकपटक बिहान जागेँ। होस्टेल सुनसान थियो। भारतकै भएकाले थाहा पाएका रहेछन् बिदाको समय बढाएको। मैले थाहा पाइनँ, एक्लै भइहालेँ। घरबाट हिँड्ने राति पनि केही खाएको थिइनँ। अर्को दिन पनि केही खाइएन। होस्टेल पुगेको दिन पनि केही खाइएन। 3 दिन कटेपछि भने भोकले च्याप्न थाल्यो। शरीर नै गरे जस्तो भयो। घर जानुभन्दा पहिला राखेको 10-20 रुपियाँ त होस्टेल कोठामा थियो, तर कहिल्यै होस्टेलबाट खान बाहिर गएको थिइनँ। होटलमा गएकी केही किनेर खाने आँट थिएन। के गर्ने, अलमल्ल परे। जाने ठाउँ कतै थिएन। झट्ट सारनाथ सम्झेँ र बस चढेर गएँ। पुगेपछि थाहा पाएँ त्यहाँ पनि कोही रहेनछ। सान दाजु र शैला दिदीहरू दिल्ली जानुभएको रहेछ। नुना आमा गिरिजा दाजु पटना जानुभएछ।
सुशला आमा पनि बनारस भित्रै कतै जानुभएको रहेछ। म कुरेर बसेँ। 4 बजेपछि सुशला आमा आउनुभयो। मलाई देखेर छक्क पर्नुभयो। तर मैले पैसा घरमै छोडेर आएको भन्ने अप्ठ्यारो लाग्यो। अनि चिया बनाएर खाइयो, राति खाना खाइयो। 4 दिनपछि बल्ल अन्न पऱ्यो पेटमा। सुशला आमाले भन्नुभयो, यहीँ बस अलिक दिन, यहाँ कोही छैन, सुनसान छ। 2 दिनसम्म सुशला आमासँगै बसेँ। त्यसको तेस्रो दिन होस्टेल पनि खुलिसकेको थियो, म होस्टेल फर्किएँ। होस्टेलले अनेक थरी साथीहरूसँग भेटायो। कोही निकै फेसनवाला थिए, कोही निकै परन्ते, कोही एकदमै प्रजातन्त्रवादी, कोही कम्युनिस्ट। त्यहीँ थिइन् भारतीय समाजवादी पार्टीका नेता देवव्रत मजुमदारकी बहिनी शताब्दी मजुमदार। शताब्दी मजुमदारसँग मेरो राम्रो दोस्ती थियो। त्यो दोस्ती सूत्रधार थिइन् मन्जु गिरी दिदी। बिहे हुने भएपछि फिरोजा वानुले होस्टेल छोडिन्। त्यसपछि मसँग रुम पार्टनर बन्न आउनुभयो मन्जु दिदी। मन्जु दिदीले नै शताब्दीसँग चिनाइदिनु भयो। शताब्दीका दाजु देवव्रत त्यति बेला चर्चित विद्यार्थी नेता थिए। प्रदीप गिरिदाईसँग उनको राम्रो सम्बन्ध थियो। त्यही सम्बन्धलाई देवव्रतसँग मन्जु दिदीको चिन्जान भयो। देवव्रतलाई चिनेपछि उनकी बहिनीलाई नचिने त कुरै भएन। शताब्दी मोटी मोटी कम उचाइ भएकी हाँसेर बोल्ने खुला मनकी थिइन्। उनी देवव्रतकी बहिनी भन्ने सबैजसोलाई थाहा थियो। प्राय घरबाटै कलेज आउनु जाने गर्थिन्। परीक्षाको बेलामा मात्र होस्टेलमा बस्थिन्। आम भारतीय छात्राहरू जस्तै थिइन् उनी। खास राजनीतिबारे ज्ञान नै नभएको जस्तो गर्थिन्। उनमा दाजुको राजनीतिक प्रभाव परेको भने खासै पाइँदैन थियो। कम उमेर कि भए पनि अत्यन्त व्यवहार कुशल थिइन्। होस्टेलमा राजनीतिक सक्रिय छात्राहरू थिए, तर शताब्दी भने त्यसमा संलग्न थिएनन्, स्कुलिङका कारणले होला। सम्बोधनमा भने उनी कमरेड नै प्रयोग गर्थिन्। एक दिन शताब्दी मेरो कोठामा आएर आदित्य भने, कमरेड मेरो सुनको औँठी हरायो, खोजिदेऊ न, आधा तोलाको औँठी हो, घरमा थाहा पायो भने मार्छन्। बाथरूममा नुहाउँदा नुहाउँदै औँठी खसेर पानी बग्ने ठाउँमा पुगेछ। म र उनी मिलेर दिनभरि बाथरूमको धारा खोली पानी बगाइरह्यो। अझ नभएर बाल्टिनका बाल्टिन पानी बगायो। साँझ पख मात्र त्यो औँठी बाहिर आयो।